बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयमपि बुद्धं शरणं गच्छामि, द्वितीयमपि धम्मं शरणं गच्छामि, द्वितीयमपि संघं शरणं गच्छामि, तृतीयमपि बुद्धं शरणं गच्छामि, तृतीयमपि धम्मं शरणं गच्छामि, तृतीयमपि संघं शरणं गच्छामि, शरणं गमनं परिपूर्णम् पाणाति पाता वैरामणि शिखापदं समादियामि, आदिन्ना दाना वैरामणि शिखापदं समादियामि, ब्रह्मचर्या वैरामणि शिखापदं समादियामि, मुसावादा वैरामणि शिखापदं समादियामि, सुरामेरयमजपमदधाना वैरामणि शिखापदं समादियामि, विकाल भोजना वैरामणि शिखापदं समादियामि, नाच गीत वादित विसुक दसन मालगन्ध विलेपन धारण मंदन विभूषण धानं वैरामणि शिखापदं समादियामि, उच्चाशयन महाशयन महाशयन वैरामणि शिखापदं समादियामि, इदं मे शीला निबानस पचयो होतु, शरणेन सह अथंग सम्पन्नागतम् उपोषत शीलम् धम्मं साधुगं सुरं कृतवा अपमादेन सम्पादेथ। र थाइल्यान्ड देश बैंकक नगर सियाबाङ्खे सहित तीन गल्लीमा थाई नेपालीहरूको सामाजिक भवनमा थाई नेपाली सङ्घ साथैमा बुद्ध धर्म हल समितिहरूबाट आयोजन गरिएको तेस्रो बारको पाँच दिनको विपसना ध्यान शिविर आज 10 तारिक चारौँ महिना 2019 शासन सम्वत 2562 ध्यान शिविरको प्रथम दिन बिहानको 8 बजे र 9 बजेको 1 घन्टाको तालिम शिक्षा धर्मदेशनाको समय, यो समय कालमा यज्ञहरू र धर्मश्रवण गर्न आउनुभएका उपासक उपासिकाहरूलाई मैले आफ्नो सानो ज्ञानको सामर्थ्य अनुसार भगवान् बुद्धले उपदेश गर्नुभएको चार आर्य सत्य अष्टाङ्गिक मार्गलाई प्रतित्य सम्पदको आधार लिएर मगोसिया र विमल भन्तेजी उपकारी मगोसिया र विमल भन्तेजीको उपनिष्यलाई पनि शिरोपद धारण गर्दै उहाँको उपनिष्य अनुसार आफूले सक्दो जान्दो
उहाँले जो लेख्नु भएको यो पतित्य सम्पादलाई हजुरहरूलाई उच्चारण उपदेश गरेर सुनाउने छु र तपाईँ हाम्रोले पनि उपकारी हुनुभएका गुरु अग्र महापण्डित मोगो विमल भन्तेजीको शील समाधि प्रज्ञालाई शिरोपद धारण गर्दै 10 अञ्जली शिरोपद धारण गरिएर उहाँले लेख्नुभएको पतित्य सम्पादको तल जो 2 लङ्कारहरू छन् ती लङ्कारहरूलाई सबैले एकै स्वरमा उच्चारण गरौँ। अविद्या र तृष्णाचार खाले ढोङ्छ उपादान कर्मले नाम रूप हुन्छ बुटाबाट भ्यो हुन्छ भ्योबाट भोटो सन्धि भइरहने हुँदैन कर्मले नाम रूप नाम रूपले कर्म सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म मर्नलाई जाँदैछु समय नदेर नमर्दै बिचमा ज्ञान दुई सच चार विवा 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार यी आधारीलाई मुखाग्र गरी अवबोधन गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र अहिले तालिम शिक्षा धर्म देशना। तालिम शिक्षा भने हो के हो म्यामामा भन्यो भने के हो पटै सत्तम उपा भनेको प्रतित्य सम्पाद तालिम शिक्षा भनेको के हो तेन्ना के हो तेन्नान डेया नि अहिले चाहिँ तेन्ना भनेपछि त प्रश्न र उत्तरमा जानु पर्यो नि पढाए जस्तै एउटा गुरुले स्कुलेहरूलाई पढाए जस्तो जानु पर्यो किन भन्दाखेरि त्यो लङ्कारको तल यी यी 8 हारीलाई मुखाग्र गरी अवबोधन गर्नु नै नि संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेर भनिएको छ कि छैन भनिएको छ र त्यसको मतलब हो कि प्रतित्य सम्पादलाई पहिला मुखाग्र गरौँ नि एक कोठामा के छ 2 कोठामा के छ 3 कोठामा के छ भनेर जान्नको लागि हुन त यो प्रतित्य सम्पाद अलि मसँगबाट पर भएको छ यो जुन अनि जग्गा पनि त्यहाँ अलि एसएमपी नहुँदा अनि सानो पनि भयो तपाईँलाई अलिक गाह्रो पर्ला तपाईँहरूको त्यहाँ आफ्नो आफ्नो पन्नामा पनि छ नै भ्याउँदाखेरि तिनीहरूलाई हेरेर यहाँबाट चाहिँ अहिले तपाईँहरूले यो प्रतित्य सम्पादमा नै प्रतित्य सम्पादमा तपाईँहरूले पहिलो सुरु केलाई जान्नु पर्यो त भन्दाखेरि 8 हारीलाई जान्नु पर्यो कति हारी किन भन्दा यी 8 हारीलाई यी 8 हारी हारी भनेको के हो हाँगा जस्तै अथवा यी 8 अङ्गहरू यी 8 चितहरूलाई मुखाग्र गर्न पर्यो ती 8 हारी चाहिँ के रहेछन् त भन्दाखेरि यहाँ हेर्ने हो भने अब यहाँ तलका लङ्कारलाई हेर्नुहोस् तलको लङ्कारलाई तपाईँहरूकै पन्नामा हेर्नुहोस् सजिलो हुन्छ तलको लङ्कारमा हेर्नुहोस् कि 8 हारीका 2 मोल 2 मोल चाहिँ 1 हारी हो 2 मोल चाहिँ 1 हारी हो अनि 2 सच्च दोस्रो हारी 4 विभाग तेस्रो हारी 5 12 अङ्ग चौथो हारी मौलिक अर्थ र भन्नेलाई कटेर गएर 3 सन्धि 5 हारी 2 हेतुलाई कट्ने किनकि 2 हेतु चाहिँ 2 मूल जस्तै हो र 2 हेतुलाई चाहिँ कटेर 3 वट चाहिँ 6 हारी नि नम्बर 6 हारी चाहिँ 3 वट अनि 3 काल 7 हारी होइन त 3 काल अनि 20 आकार
आठौँ हारी भनेपछि आठ हारीलाई फेरि एकचोटि भनौँ त दुई मोल दुई सत्य चार बिबा बाह्र अङ्ग अनि मौलिक अर्थलाई कट्ने मौलिक अर्थ र तिन सन्धि नि तिन सन्धि तिन वट तिन काल बिस आकार यिनी कति हारी हुन् आठ हारी यिनी आठ हारी भनेको आठ प्रकारका यिनी आगाहरूलाई हामीले जान्न पर्यो यिनी नजानिकन निर्वाण प्राप्त गर्न सकिन्न चाहे प्रतित्य सम्पद बताएर भनौँ चाहे नबताई भनौँ प्रतित्य सम्पद त भगवान्ले गरेको दिशा नै छन् त पटै सप्तमौपा अनुलोम पटिलोमहरू छन् कि छैनन् छन् प्रतित्य सम्पदलाई भनिएका सबै छन् तिनलाई चाहिँ भौगोलसियाहरूले एउटा म्याप बनाइदिनु भएको क्या जस्तै तपाईँ हामी पनि अब जिपिएसबाट जाँदाखेरि सजिलो हुन्छ कि हुन्न टक्क गाडीबाट कहाँबाट कहाँ जाने नि म्याप भने जस्तो त्यतिखेर अब त्यस्ता म्यापहरू भएनन् होला अब फोनमा सबैलाई अब फेरि यो पन्ना बनाइदिनु सजिलो भयो होइन यो एउटा म्याप हो क्या गभा म्याप हो हामीले कुन गभा कहाँ छ भने जस्तो यो पनि हाम्रो प्रतित्य सम्पाद भन्ने जो संसारमा घुम्ने र संसारबाट कसरी निस्किने भन्ने यो कारण कार्यको सम्बन्धमा भइएको पट्टैसा तमौपा नि अच्याउ अच्यो नि यो अच्याउ अच्यो कारण कार्यमा कसरी हाम्रो घुमेका छौँ कहाँ चाहिँ गर निस्किने कतिवटा कारण हुन् के अनि कतिवटा कार्य हुन् भन्ने कुरा यो प्रतित्य सम्पत्ति राम्रो जान्यो भने के हुन्छ त भन्दाखेरि सत्काय दृष्टि ससदृष्टि उच्छेद दृष्टि भन्ने शुद्ध भएर आउँछ बुझ्नुभयो नि सत्काय दृष्टिलाई जान्यो भने त अब सृष्टिकर्ताले बनाएका भन्ने पनि आएन होइन सत्काय दृष्टि ससदृष्टि उच्छेद दृष्टि वैशती दृष्टि दृष्टिहरूमध्ये तिनवटा बडा बडा ठुल्ठुला दृष्टिहरूबाट छुटकारा हुन सकिन्छ भन्नुभयो त तिनवटा अडि छुटकारा हुनु नै साथी दुईवटाबाट छुटकारा हुनु हो र त्यसलाई राम्रोसँग जान्नको लागि पहिला पहिला प्रतित्य सम्पदलाई नजान्दाखेरि अन्धविश्वासमा जसले जे भन्यो त्यही मान्दाखेरि चाहिँ जसले जे भन्यो त्यही मान्न पर्यो सृष्टिकर्ता भने नै मान्न पर्यो होइन सृष्टिकर्ताको जे नाम भने नि मान्नै पर्यो किन अन्धकारमा छौ नि त र गर्दाखेरि अहिले यो प्रतित्य सम्पदमा पहिला सुरु साधारण पढाउने अलिकति अनि बाह्र अङ्गलाई नै त्यसै भन्दै जाने नि बाह्र अङ्गलाई भन्यो भने धेरै नै कुरा हुन्छ अहिले दुई दुई मूल भनिएको दोस्रो लङ्कामा हेर्नुहोस् कि दुई मूल भनेको के हो त्यता आउँदैन भने यहाँ पन्नामै प्रेम गरिरहेको छ तपाईँले कसरी प्रेम जानु भन्दाखेरि पेज नम्बर फोरमा छ पन्नाको नम्बर तल लेखिएको छ बपेनले नि प्रेज यो पन्ना नम्बर चारमा छ दुई मूल भनिएको अविद्या र तणहा दुई मूल भनेको अविद्या र तणहा यहाँ अहिले दुई मूल भनेर यहाँ लेख्यो भने अविद्या र तणहा बिचमा गएर रातो चित्तले लेखिदिएका छौँ किन भन्दा मूल हो नि त के हो मूल हो मूल भनिएको त अब समुद्रको समुद्रको यत्र पानी कहाँबाट आयो भने गएर जरा खोज्ने नि समुद्रबाट हो त होइन नि सानो भए तापनि अरू हो कि मूल हो मूल भन्ने सानो हेर्दाखेरि सानो देखे तापनि त्यसको हाँगाहरू मूलबाट कुलो कुलोबाट नदी नदीबाट न खोला खोलाबाट नदी नदीबाट समुद्र भएर गएको नि हो कि होइन त्यस्तै कुरा मूल हेर्दा सानो भए तापनि डरलाग्दो छ कि छैन त्यत्रो समुद्रको पानी उत्पादन गर्न सक्ने अरू हो कि मूलले हो मूलले हो अनि समुद्र जति नै ठुलो भए तापनि विशेषमा जरो त मूल नै हो त्यही भएर दुई मूल र जरा भनेको दुई मूलले प्रतित्य सम्पदमा अहिले रातो बिचमा सेन्टरमा गएर मध्यममा गएर राख्न परिएको नै बुझोस् कि रातो अक्षरले लेख्ने र लेखिदिनु भएको छ कि बुझोस् यो एकदम जरा हो है सम्पूर्ण यो चक्रलाई समात्ने नै त्यही हो बाउ आमा नै अविद्या र तणा हो भनेर दुई मूल अनि दुई सत्य त त्यो अर्को कुरा सत्य भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यही दुई मूलले घुमाएको हुन त तिनै दुईवटा अग्रसर गरिएका पाँचजना छन् त अहिले आस्तै भन्दै जाउँला बाह्र अङ्गमा जाँदाखेरि थाहा हुन्छ तिनै दुई मूलबाट घुम्ने हो मालिक चाहिँ तिनै दुईजना हो किन भन्दा अतीतमा पनि अविद्या छ यहाँ अहिले वर्तमानमा हेर्ने हो भने तणहा अग्रसर छ हुन त तिनै दुईजनामा केमु भयो अविद्या र तणहा कसरी पनि अलग हुँदैनन् त्यसका पछि पनि अविद्या तणहा
उपादान यहाँ हेर्नुहोस् है अविद्या संस्कार तणहा उपादान भाव एक कोठामा हेर्दा पनि त्यही छ, दुई कोठामा गएर तणहालाई अघि राख्ने भने तणहा उपादान भाव अविद्या संस्कार भन्दाखेरि ती पाँचवटैलाई नभने दुईवटालाई मात्रै छोटकरीमा बुझाउन उहाँ अविद्या र तणहा चाहिँ मालिक हो है भनेर त्यसरी फेरि सत्यबाट पनि हेरौँ भनेर सत्यको दृष्टिकोणबाट हेर्नको लागि दुई सत्य भनेर हालिदेऊ। कति सत्य? दुई सत्य। दुई सत्य भन्यो कोठा चाहिँ कतिवटा कोठा छन्? चार कोठा छन्। कति कोठा छन्? चार कोठा छन्। तर वास्तवमा सत्य चाहिँ कतिवटा हो? वास्तवमा विशेष भन्यो सही प्रकारले भने सत्य चाहिँ कतिवटा हुन्? होइन चारवटा हुन् नि, कतिवटा हुन्? चारवटा। ती चार सत्य चाहिँ के हो? समुदय सत्य, दुःख सत्य, मार्ग सत्य, निरोध सत्य। अथवा किताबमा लेखे अनुसार भन्यो नि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। कार्यलाई पहिला लेखेको छ, कारण कार्यमा भन्यो नि समुदय सत्य, दुःख सत्य, मार्ग सत्य, निरोध सत्य भन्ने चार सत्य छन्। तर किन चाहिँ यहाँ चार कोठा भई भई दुई सत्य मात्र लेखियो त भन्ने कुरा नि? किन दुई सत्य मात्र लेख्यो भन्दा यो चाहिँ संसारमा घुम्ने बाटो देखाइदिएको, घुम्ने बाटोलाई जान्ने भने त जान्ने बित्तिकै निस्किने बाटो त आविश रूप हुन्छ नि त, बुझ्नुभयो नि? समुदाय सत्यलाई हटाउनुको लागि हटाउनु नै मार्ग सत्यमा हिँड्नु हो, मार्ग सत्यमा हिँड्नु नै समुदाय सत्यलाई हटाउनु हो। त्यही भएर दुईटालाई जान्ने भने संसारी बाटोमा घुम्ने बाटो जान्ने र जस्तै नि डेन्जरस भन्छ नि, डेन्जरस भन्ने यो चाहिँ एकदम डरलाग्दो है भन्ने कुरा चाहिँ थाहा भयो तपाईँहरू त्यहाँ जानुहुन्छ अनि तपाईँहरू त्यहाँ नगएपछि तपाईँहरूको त्यो जग्गामा तपाईँलाई दुःख भन्ने आउँछ त, त्यस्तै यसले घुमाउँछ है भन्नेपछि त्यो घुम्नेमा जानु भएन भने त तपाईँहरू निस्किनु भयो कि निस्किनु भएन? निस्किनु भएर त्यही भएर छोटकरीमा दुईटा सत्यलाई मात्रै घुम्ने बाटो देखाइएछ नि। यो हेर एक कोठामा समुदाय सत्य, दुई कोठामा दुःख सत्य, तिन कोठामा फेरि समुदाय सत्य, चार कोठामा फेरि दुःख सत्य। हुन त एक र तिन, दुई र चार एउटै हो, के फरक मात्रै गर्न पर्छ त भन्दाखेरि काल भन्ने समयले मात्रै फरक परेको। केले फरक परेको? समयले मात्रै। कारण कार्य, कारण कार्य नै हो। त्यही भएर दुई सत्य भन्ने बित्तिकै के हो? समुदाय सत्य, दुःख सत्य, समुदाय सत्य, दुःख सत्य भनेर सत्य पनि भन्छ ल संस्कृतमा, सत्य भन्दछ पालीमा, सत्य भन्दछ समुदाय सत्य, दुःख सत्य भन्दा पनि केही गल्ती खाँदैन, अहिले चाहिँ पालीमा सत्य। अनि दुई सत्य भ्याएपछि के आउँछ? दुई मूल, दुई सत्य, चार विभाग। कति विभाग? विभाग रे। चार विभाग चाहिँ के हो त भन्दाखेरि अतीतको कारण विभाग, नम्बर एक चाहिँ अतीतको कारण विभाग, नम्बर दुईमा चाहिँ पशुपन्न कार्य विभाग, नम्बर दुईमा पशुपन्न कार्य विभाग, अनि नम्बर तिनमा पशुपन्न कारण विभाग, अनि अनागत कार्य विभाग। भन्दाखेरि अतीत अनागत होइन, अतीत वर्तमान अनि अनागत, अतीत पशुपन्न अनि अनागत, त्यसरी तिन काल छुट्टियो। तर हेर्ने हो भने त्यसको पछि के जोडेको छ भन्दा अतीतको कारण, कारण छुट्यो नि। अब फेरि वर्तमानमा आउँदाखेरि पशुपन्न भनेको वर्तमानमा भनेको पशुपन्न कार्य विभाग, पशुपन्न चाहिँ के भयो? कार्य भयो। अतीत चाहिँ कारण थियो भने पशुपन्नमा चाहिँ के भयो? त्यसो भए पशुपन्नमा कार्य भयो भनेदेखि यो कार्य भन्ने बित्तिकै यो कोठालाई हेर्ने बित्तिकै तपाईँले कार्य मात्रै देख्नुहुन्छ, आचु आचुटी यहाँ मात्रै हो। अनि अचाउ अतीतलाई हेर्ने, अचाउ भन्ने बित्तिकै हामीले अहिलेलाई हेर्ने हो कि पूर्वलाई हेर्ने हो? पूर्व अतीतलाई हेर्नु पर्यो। अतीतमा भए जति अम्ब चाहिँ सबै अचाउँटै हो भनेदेखि एक कोठालाई ख्याल गरिदिनुहोस् कि अचाउँटै हो। त्यसो भए तपाईँहरूले छोटकरीमा बुझ्ने तरिकामा भनेको नि, म चाहिँ झटपट पढाउनु भन्दा नि खेललाई तलाई, खेललाई तलाई भने हजुर हाम्रो किन घुमेको होला सुन्नुभयो सबैले भन्ला, कारण कार्य, कारण चाहिँ को होला भनेर अल्मली नै पर्दैन क्या योगीहरू। कारण गरेर खोज्ने भने एक कोठामा भए जति सबै कार्य हो, त्यसको लहरलाई हेर्दिन खालि जान्नु पऱ्यो। यसरी ती यिनी आठ हारीका लहरहरू घुमेका छन्। सत्यबाट हेर्नुहुन्छ भने समुदाय सत्य कारण हो, दुःख सत्य कार्य हो। अहिले विभागबाट भन्ने हो भने चार विभागमा हेर्ने भने अतीतको कारण कार्य भयो, पशुपन्नमा कार्य भयो,
पशुपन्नमा फेरि कारण पनि छ। कस त्यो पशुपन्नको कारण चाहिँ को हो त भन्दा अनागतलाई शरीर खडा गर्नु छ नि त। के गर्नु छ? शरीर खडा गर्नु छ नि त। फेरि वर्तमानमा नै त्यो प्रत्यक्ष सम्वाद घुम्ने बाटो जाने भने वर्तमानमा फेरि के हुन्छ त भन्दाखेरि पशुपन्नमा कारण गरी चाहिँ गरिन, पशुपन्नको भागमा फेरि एक भाग चाहिँ पूर्वकबाट मिलेको थियो, यही मिलेको समयमा फेरि जान्ने नानी भविष्यलाई फेरि अनागतलाई फेरि कर्म बनाउँदै बनाउन बनाउँछ। अनि वर्तमानमा पशुपन्नमा कारण गरियो भने चाहिँ अनागतमा कार्य भन्ने विभाग आउँछ कि आउँदैन? आउँछ। त्यसो भन्दाखेरि कारण कार्य कारण कार्य। अनि चार विभाग भ्याइयो भने के आउँछ? बाह्र अङ्ग। के आउँछ? बाह्र अङ्ग। बाह्र अङ्ग भनिएको के हो? अविद्या, संस्कार, विज्ञान, नाम रूप, सलायतन, हर्ष, वेदना, तणहा, उपादान, तमभव, जाति, जरा मरण। उपाशक्ति अलि अघि बसेर भएछ अनि प्रतित्य सम्पदलाई अलिकति देखाइदिएको राम्रो हुन्छ, किन लाइभ छोड्नु भएको छ सबैलाई देख्ने गरी वास्तैले। अहिले बाह्र अङ्ग, अरे बाह्र अङ्ग चार कोठालाई नै समातेको छ, तलको डन्ठा मात्रै यतै घुमाउन हुन्छ। बाह्र अङ्गले चार कोठालाई नै समातेको छ भनसिम, एक कोठामा दुई अङ्ग, तिन कोठामा पाँच अङ्ग, दुई कोठामा पाँच अङ्ग, तिन कोठामा तिन अङ्ग, चार कोठामा दुई अङ्ग। हुन चाहिँ जरा मरण भन्ने दुईवटा हो, तर एउटै गराएर लेखिएको छ र त्यहाँ दुई अङ्ग मात्रै हेर्नुपर्छ। भन्दाखेरि बाह्र अङ्गले चार कोठालाई घुमेको देखाइएको छ। कारण कार्य हो, कारणमा हेर्ने हो नि, अविद्या कारण हो नि, संस्कार कार्य हो होइन, संस्कारलाई कारणमा हेर्ने हो नि विज्ञान कार्य हो, कारण कार्य कारण कार्य त्यही नै कारणको कोठाभित्र पनि अघिको कार्य पिछेको कार्य, अघिको कारण पिछेको कार्य, अघिको कारण पिछेको कार्य भन्ने त्यसरी पनि बुझ्न सकिन्छ। त्यो अघिकोलाई हेर्न पऱ्यो नि त, म अहिले पेट अघाएको किन हो भन्दाखेरि अघि भात खाएको थिएँ नि त, अघि होइन अघि भात खाएको थिएँ, भात कहाँबाट आयो भन्दाखेरि अघि हो विचारले गरिदिएका थिए, हो विचारको अघि को थियो? दाताहरू थिए भन्ने जस्तो कारण पिछडि फेरि पिछेबाट हेर्ने हो भने अघि कारण भेटिन्छ भेटिन्न भेटे जस्तो, म किन चाहिँ जन्म भयो भनेर जब विज्ञान भन्ने, अहिले म विज्ञान भन्ने त पटिसन्धि चिताउने कहाँबाट आयो भनेर त्यसका लहरा हेर्ने हो। तर अहिले पो मोगोसियारले यसरी म्याप बनाइँदा कति सजिलो, त्योभन्दा अघि भगवान् बुद्धलाई यो खोज्न कति देरी लाग्यो बाबा, यति त्यहाँको अघि के छ भनेर खोज्नको लागि चार असङ्ख्य एक लाख कल्प लगाइएको थियो नि। त्योभन्दा अघि त अझै पारमी नव सङ्ख्य वाचकमले होइन, वचनबाट नौ असङ्ख्य भेट्यो, सत सङ्ख्य मनबाट चाहिँ सात असङ्ख्य एक कल्प, वचनबाट भगवान् हुन पाम भन्ने पारमी धारण गरेको नौ असङ्ख्य एक कल्प, अनि नौ असङ्ख्य एक कल्प अनि आजको सात असङ्ख्य एक कल्प भन्दा सोह्र असङ्ख्य एक कल्प मिसाउँदाखेरि चाहिँ सोह्र असङ्ख्य एक लाख कल्प, त्यहाँ सोह्र असङ्ख्य मात्रै भनौँ, सोह्र असङ्ख्य चाहिँ जब कटेर गयो नि तब बल्ल अरहन्त हुने, अरहन्त हुनलाई पनि साधारण अरहन्त होइन, अरहन्त हुने परिपूर्ण पुण्यहरू भएर आयो बल्ल, त्यतिखेर के भयो सर्टिफिकेट मिल्यो। के सर्टिफिकेट मिलेको भन्दाखेरि बुद्ध हुन्छौ भन्ने मात्र हो, स्वयं बुद्ध त भएकै छैनन्। चार असङ्ख्य एक लाख कल्प फेरि घुम्न पर्यो संसार यात्रामा, पुरा भएन घुम, अझै बुद्ध हुनमा छ नि अझै चार असङ्ख्य एक लाख कल्प घुम, त्यो पनि प्रज्ञादिक बुद्ध भएर हो नि शरदादिक वैयादिकहरूबाट स्व आठ असङ्ख्य एक लाख कल्प सोह्र असङ्ख्य एक लाख कल्पसम्म घुम्दै जानु पर्थ्यो। प्रज्ञा चाहिँ तेजिलो छ र छोटै समयमा भगवान् हाम्रा बोधिसत्व अझै विशेष गरी प्रज्ञा पिङ्याको सेठा राज्यमा प्रज्ञा जति डरो अरू हुँदैन र प्रज्ञादिक बुद्ध भगवान् हुन परेको थियो। कोविमा आकाउन्ट अब भन्यो भने नि अरू बुद्धले जति लामो गर्नु परेन, तर चार असङ्ख्य एक लाख कल्प चाहिँ तल्लो व्याधित मिलेपछि सबै बुद्धले गर्नुपर्ने प्रज्ञादिक हो भने चाहिँ चार असङ्ख्य एक लाख कल्प, शरदादिक हो भने के अरे आठ असङ्ख्य एक लाख कल्प, हुरियादिक हो भने सोह्र असङ्ख्य एक लाख कल्प, आउने आर्य मित्रीय बुद्ध भगवान्ले चाहिँ व्याधित पाएको समय कालबाट हेर्ने हो भने सोह्र असङ्ख्य एक लाख कल्प बारेमा धारण गर्नुहुन्छ, किन हुरिया घटिका ठाठारा
कोसिस गरे पर नहुने छैन भनेको, तर न्याय एलाउ भयो कोसिसलाई। हाम्रो गौतम बुद्ध भगवान्पछि ज्ञानको अधिकार ठहर बुझ्नु नि, त्यही भएर ज्ञानलाई अग्रसर गर्यो भने छिट्टै मिल्छ। छोटकरीमा भन्ने त्यो लोमा यो दरा भयो त्यहाँहरू भन्ने नि, र त्यत्रो घुम्न पर्यो के हो त भन्दाखेरि अविद्याको अघि को छ त भन्दा संस्कार, संस्कारको अघि को छ त भनेर खोजी गर्न परिएको सम्पूर्ण असङ्ख्यहरूले हेर्ने भने बिस असङ्ख्य एक्ला कल्प, बिस असङ्ख्य त्यत्तिकै ओम फाग भनेर मिलेको हो त होइन रहेछ नि, होइन त कसै देव ब्रह्महरूले देखा पनि होइन छन्, सृष्टिकर्ता छैन, स्वाभाविक धर्म। यो स्वाभाविक धर्मलाई जान्नको लागि उहाँले कति समय बिताउनु भएको थियो, बिस असङ्ख्य एक्ला कल्प। भनेपछि मैले बाह्र अङ्गलाई हेर्दाखेरि अविद्याबाट जरा मरणसम्म बाह्र अङ्ग भ्याएपछि के आउँछ, मौलिक अर्थ। मौलिक अर्थ भनेको के बुझ्नु भयो, मौलिक अर्थ भनेका जो ती धर्मका विशेष अर्थहरूलाई भन्न खोजेको, जस्तै अविद्यालाई मोह, संस्कारलाई कर्म। संस्कार भनेको के हो, सेरना नो सचेन टाइटोन चेन से सचेन भने जस्तै संस्कार धर्महरू बुझ्नु भयो नि, यिनी चैतसिकहरू भए। अर्को प्रकारले भन्यो नि काम कर्महरू, त्यसको अर्को डिफिनेसन भन्छ नि, अरू त्यसका डिफिनेसन रहन। विज्ञान भनिएको चित्त के हो, चित्त। विज्ञान भनेको जान्ने स्वभाव, विज्ञान भनेको तित्त तबरिया नि भने जस्तै। अनि विज्ञान नाम रूप, नाम भनेको के हो, नाम भनेका नामखण्ड चारवटा, नामखण्ड चारवटामा फेरि चैतसिक पचासवटा होइन, चेत्य संस्कार खण्ड पचासवटा, चेतसिक पचासवटा, वेदना एउटो, संज्ञा एउटो, सबैलाई सेटतै नै भनेको छ। तर सेटतै घाँस है वेदना त बा सैटबा होइन, अनि विज्ञानै खण्ड विज्ञान खण्ड भन्दा नाम खण्ड चारवटा, नाम खण्ड चारवटामा फेरि चेतना हेर्ने हो भने चाहिँ पचासवटा भने, त्यसरी नाम खण्ड नाम रूप भन त्यस्तै, त्यसको अर्थ खोलिएकोलाई मौलिक अर्थ भन्दछ। के अर्थ भन्दछ, मौलिक अर्थ। जस्तै अविद्यालाई मोह भनेर बुझाए जस्तो अर्कै तरिकाले पनि अविद्याबाट जरा मरणसम्मलाई लिनुपर्ने हुन्छ। त्यो मौलिक अर्थ भनेको त्यसका मूल अर्थ के हुन् भन्न खोजेको के हो, अविद्या भन्ने बुझेन भने अविद्या भनेको के हो भनेको, संसारी चार आर्य सत्यलाई नजान्नु अविद्या भनेको अरू कि मौलिक अर्थ हो, मौलिक अर्थहरूलाई त्यसरी मौलिक अर्थ भनेको त्यसको अर्का डिफिनेसनहरू छन् भन्न खोजेको। अनि त्यो मौलिक अर्थ भने त्यही बाह्र अङ्गलाई बताउन खोजेको। अनि मौलिक अर्थ भ्याएपछि के आउँछ, त्यहाँ तपाईँहरूले हेर्नुहोस् है, मौलिक अर्थ भ्याएपछि के आउँछ, बाह्र अङ्ग मौलिक अर्थ भ्याएपछि तिन सन्धि। तिन सन्धि भनेको सन्धि भन्ने जोडिनु, सन्धि भन्ने जोडिनु। पूर्व र वर्तमानमा हामीहरू कसरी जोडेका छौँ, अतीतमा र अहिले पछुपन्नमा कसरी जोडेका छौँ, पछुपन्न र अनागतमा कसरी जोडेछ भन्ने कुरालाई देखाउनको लागि सन्धि, सन्धि भनेको अरू कि जोडिनु हो, जोडिनु सन्धि जोड्यो। अब संस्कार र विज्ञान जोड्यो, पूर्व अतीत र वर्तमान जोड्यो त्यहाँ, अनि वर्तमानमा फेरि वेदना र तणहा एक सन्धि, वर्तमानमा वेदना र तणहा एक सन्धि। त्यसरी भन्नुहोस् त तिन सन्धि भनेको के हो, संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कम भव र जाति चाहिँ एक सन्धि। भन्दाखेरि चार कोठामा कति सन्धि, तिन सन्धि, चार कोठामा तिन प्रकारले जोडाइदियो, चार कोठालाई तिनवटा जोडाउन छन् जोडाइदियो, आश्चर्य भनी त्यहाँ जोडिदिने। अनि तिन सन्धि भ्याएपछि के आउँछ, तिनवट, तिनवट भनेका के हुन्, क्लेशवट, कमवट, विपाकवट। हेर्नुहोस् है, तर हामीले यहाँ एक दुई गर्दै फेरि यता फर्केर गएर आठ चारमा बताइदिन्छौँ, एकबाट एकैचोटि चारमा जान्छौँ, तर नगए पनि हुन्छ, त्यहीँ बताउँदा पनि हुन्छ। क्लेशवट, कमवट, विपाकवटलाई हेर्ने हो नि, विपाक क्लेशवट भनेको के हो भन्ने कुरा अलिकति खाँडे ती छेन लौ, हुन त त्यही एउटै कोठाभित्र सबै हेर्दा हुन्छ बुझ्नु भयो नि, एउटै त्यहाँबाट हेर्ने त्यो त्यसको निशायामा विपाकवट यहीँ हेर्दा हुन्छ, दुई दुई कोठा अरू हो कि विपाकवट हो, विपाकवट हो, दुई कोठा र चार कोठा एउटै हो भन्छ, त्यस्तो क्लेशवट कम्मवट हुने त्यही विपाकवटलाई यहाँ बताउँदा हुन्छ।
हुन्छ कि हुँदैन? विङ्गाड नाम रूप सलाइतना फस वेदना भन्ने नि विपा कोठा हो, त्यहाँ चार आठ कोठामा पनि विपा कोठा भन्ने बित्तिकै विङ्गाड नाम रूप सलाइतना फस वेदना भनेर बताइन्छ। भनेपछि किन त्यहाँ चाहिँ लिएर गएको त भन्दाखेरि यसको सम्बन्ध यता पनि छ है भन्न खोजिएको अन्त के हो, यसको सम्बन्ध यता पनि छ, यस्तै कारण यहाँ पनि छ भनेर। त्यही भएर क्लेशवटा कतिवटा भन्यो भने के भन्नुहुन्छ, दुईवटा क्लेशवटा दुईवटा भनिएको चाहिँ अविद्या तणहा उपादान होइन, अविद्या तणहा उपादान त एकमै हेर्दा हुन्छ, अविद्या यही छ, तणहा यही छ, उपादान पनि यही छ, तर पनि एक कोठा र तीन कोठा चाहिँ कारण हो है नि। अतीतमा पनि यिनै क्लेशहरू हो, वर्तमानमा पनि यिनै क्लेशहरू हो। अतीतमा पनि यिनै क्लेशहरूको सम्बन्धमा कर्म गरिएको थियो र विपाकसरी मिलेको थियो नि, वर्तमानमा पनि यिनै पाँचवटा अग्रसर भएर कारण गरियो, अनागतमा कार्य भन्ने त्यस्तै अहिले मिलेका दुःखसरी जस्तो अनागतमा पनि, अनागत भन्ने भविष्यमा पनि आउने जन्महरू पनि यस्तै दुःख हो है भन्न खोजेको। र त्यसैले यसलाई क्लेशवट वट तिनवटा भनेको क्लेशवट कर्मवट विपाकवट। क्लेश अङ्ग कतिवटा छन् भन्ने भनेर के भन्छ, दुईवटा तिनवटा। क्लेश अङ्गवट तिनवटा भनेको के हो, अविद्या, त्यसको यहाँ चले गरेर यहाँ बुद्धि लिनुहोस् कि यहाँ खाली राखेर यहीँ यस यो जोडेको अविद्या तणहा उपादान। अविद्या तणहा उपादान चाहिँ के वट हो, क्लेश वट नि। अविद्या तणहा उपादान भन्ने के वट हो, क्लेश वट हो। क्लेश वट तिनवटा भयो जस्तो कर्म वट कतिवटा छन्, दुईवटा। कर्म वट कतिवटा छन्, कर्म वट दुईवटा भनेको के हो, संखार र यहाँ चाहिँ कर्म वट भनेको सिधै ल्याएर संस्कारमा जोडिदियो, संस्कारबाट सिधै यता र कर्म भव। संखार र कर्म भव चाहिँ के वट दुई अङ्ग, कर्म वट दुईवटा। भन्नुहोस् त संखार र कर्म भव भने के वट हो, कर्म वट दुई अङ्ग। कर्म वट दुई अङ्ग भनेको के हो, संखार र कर्म भव। त्यसरी बुझिदिन पर्यो। त्यस्तै अब तिनी दुईटालाई जोडिदिने फेरि नि, क्लेशवट तिन अङ्ग, कर्मवट दुई अङ्ग। तिनलाई अब एक तिन कोठामा नजाम, तिन कोठामा छ भन्न मात्रै ठोरा गरेर देखाइएको बताएको मात्रै हो, तर एउटै कोठामा हेर्ने हो नि, अविद्या संस्कार तणहा उपादान भव। संस्कार र कर्म एउटै अर्थ हो, बुझ्नुभयो नि। संस्कार संखार र कर्म भव भन्छ, कर्म भनेको नि काम हो, संस्कार भनेको पनि कामै हो, बुझ्नुभयो नि। कुशल काम अकुशल काम अनि आनन्दवी संस्कारहरू जो 31 घुमाउने कामलाई संस्कार पनि भनिन्छ। कर्म बनाउने भव, कर्म भनेको काम हो, भव बनाउने काम नि एउटै अर्थ हुँदा, अब यिनी क्लेशवट र कर्मवटलाई हुने एक कोठामै हेर्ने हो भने पाँचवटा आए, अविद्या संस्कार तणहा उपादान भव। यिनी पाँचवटा चाहिँ कारण हुन्, पाँचवटा के हुन्, कारण हुन्। भनेपछि तपाईँ हाम्रो अहिले कहाँ छौँ भनेर हेर्दाखेरि विपाकवट, अहिले चाहिँ तपाईँ हाम्रो कहाँ छौँ त भन्दा विज्ञान माता गर्भबाट पनि जन्म भयो होइन, पट्टी सन्धि चित्तबाट अहिले पौटी चित्तमा छौँ, के चित्तमा छौँ, पौटी चित्त। जब पट्टी सन्धि चित्त पहिलो स्वरूपको गर्भ धारण गरेको पहिलो चित्तलाई पट्टी सन्धि, पट्टी सन्धिबाट बाँकी रहेको सबै त्यही गर्भमा 9 महिना 10 महिनासम्म बस्न परेको पौटी समय, पट्टी सन्धि भ्याउने बित्तिकै पौटी भनेको बसिएका समयहरू, पट्टी सन्धि चित्तबाट पौटी चित्तमा छौँ अहिले, पौटी चाहिँ अहिले भइरहेको चाहिँ पौटी समय, के समय, पौटी समय। पौटी समयमा गर्भधारण पनि गरियो, यता जन्म्यो, नामरू पनि भयो, सलायतन पनि भयो, अब फस वेदना, फस वेदना केमा फस वेदना हुन्छ त भन्दाखेरि नामरूपमा, केमा हुन्छ, नामरूपमा। नामरूपमा के छ त भन्दा छ आयतन छ, के आयतन छ, आँखा कान नाक जिब्रो शरीर मन भन्ने छ कि छैन, छ आयतन छ। त्यो छ आयतन कहाँबाट आयो भन्दा विज्ञानबाट आयो, कहाँबाट आयो, विज्ञान भन्ने पट्टी सन्धि चित्त अडि आएको थियो, विज्ञान चित्त हुने बित्तिकै अहिले पौटीमा तपाईँ हाम्रो नामरूप छ, नामरूपमा छ द्वार छ, सलाय छ आयतन छ, छ आयतनमा फस्स हुन्छ, वेदना हुन्छ, फस्स हुन्छ, वेदना हुन्छ। त्यो वेदना हुँदै पछि नै जान्दैन भने
संसार घुमिन्छ। तर अहिले त्यो भन्न चाहन्न, म फुङ्गाल्न खोज्दैछु, म फुङ्गालेर त हुन्न है, तर त्यहाँ त जाने होइन, सिधै यहाँ जाने हो। त्यसलाई चाहिँ मैले यता ल्याउन मन लागेको, त्यसलाई मैले चाहिँ दुई कोठामै बुझ्न सकिन्छ भन्न खोजेको। अहिले तिनवटामा क्लेशबाट दुई अङ्ग, कर्मबाट क्लेशबाट तिन अङ्ग, कर्मबाट दुई अङ्ग भने जस्तै विपाकबाट चाहिँ कति अङ्ग छन् त? आठवटा छन्। कतिवटा छन्? आठवटा। हुँदाखेरि प्रत्यक्ष सम्पदमा धेरै हाल्नु छ र कोही चाहिँ उहाँ पिच्छे म्याट पुरै गरेर पिच्छे लगेर हालेर राखेको, किन भन्दाखेरि यहाँ उपपत्ति भव भन्ने हालिएको छैन नि त, यहाँ चाहिँ उपपत्ति भव भन्ने छ नि त। त्यही भएर विपाकबाट आठवटा के हुन् भन्ने कुरा पहिला गिनौ। विपाकबाट आठ अङ्ग भनेको के हो? यहाँ यसरी आएर यहाँबाट सुरु गरौँ, यहाँ यिनी दुइटै पारे छन्, दुइटै कोठालाई पारे छन् ल। विज्ञान नाम रूप सलायतन हस वेदना जाति जरा मरण उपपत्ति भव। उपपत्ति भनेको देवताहरू भए, नरकीय प्राणीहरू भए, ब्रह्महरू भए, भुवा गर्ने एकैचोटि गर सोह्र वर्षको, देवता भने नि अठार वर्षका जत्र, देवीहरू भने सोह्र वर्ष आएका एकदम सुन्दरी, त्यहाँ गर्भधारण केही छैन, पर उनीहरूमा एकैचोटि यो पट्टि सन्धि दुःख चाहिँ छैन, उपपत्ति एकैचोटि उत्पत्ति हुने। तर कर्मले उत्पत्ति जन्म पनि छ भने यता पट्टि सन्धि पनि छ है भन्दा, भौँ भवा मटुलो, भौँ भवा भनेका जस्तै भवहरू, यो भवनहरू, भवनहरू चाहिँ नमिल्दाखेरि चाहिँ त्यसरी उपपत्ति भव र पट्टि सन्धि भव दुई प्रकारका छन्। दुइटै नै मरण धर्म हुन्। के हुन्? दुइटै मरण धर्म हुन्। भनेपछि विज्ञान नाम्रो सलायतन फस वेदन जाति जरा मरण उपपत्ति भव। भने विज्ञान नाम्रो सलायतन फस वेदना भन्ने यहाँ छ कि छैन? यहाँ दुई दोस्रो कोठामा छ कि छैन? छ। दोस्रो कोठामा हेर्ने भने संस, यहाँ यसको पछि लहरमा हेर्ने भने अघिका कारण पाँचवटा, यसको पछि कार्य, कार्य पाँचवटालाई हेर्ने हो भने विज्ञान नाम्रो सलायतन फस वेदना, तिनी पाँच खण्ड हौ। तिनी पाँच खण्ड चाहिँ यहाँ के छ त भन्दा मर्ने स्वभाव छ, तर मर्ने स्वभावलाई यहाँ नहालिकन उहाँ गएर बताइदिएको जाति जरा मरण उपपत्ति भव। तिनी पाँच अङ्ग चाहिँ के हुन् त भन्दाखेरि जन्मिने हुन्। ती पाँच जन जाति भन्ने र यो विज्ञान भन्ने एउटै हो, जाति भन्ने जन्मिने, विज्ञान भनेको पट्टि सन्धि, जो जन्मिन्छ त्यो पट्टि सन्धि चित्तलाई विज्ञान अथवा जाति जन्मिनु, एउटा जन्म हुनु। भने जाति हुन्छ त्यो जो विज्ञान नाम रूप सलायतन फस वेदना भन्ने जो पञ्चखण्ड छ, त्यो पञ्चखण्ड चाहिँ के हो त भन्दाखेरि जाति जन्मिन्छ, बुढो हुन्छ, मर्दछ भन्न खोजिएको। त्यही भएर त जाति जरा मरण उपपत्ति भव भन्नेलाई देखाउन उता चार कोठामा लर राखिएको विपाकवटलाई, बुझ्नुभयो नि? तर एउटै हो, यहीँभित्र पनि छ जाति जरा व्याधि मरण नलेखे पनि विज्ञान नाम्रो सलायतन फस वेदना देख्नुभयो भने तिनी चाहिँ के हुन्छ भन्दाखेरि जाति जरा मरण भन्ने बुझ्नु परि परेन पर्यो। अर्थ धेरै बुझाउनको लागि अचेर अब च्याप्यान्डा भयो नि, च्याप्यान्डा छ। अरू गुरु भन्जेरले चाहिँ यसरी अहिले बताउनु, पहिला पढाउनुहुन्छ, पढाएपछि एउटोलाई लिएर खेम्प्यारा गर्नुहुन्छ। मैले चाहिँ अलिकति अलि भिन्नताको अहिले भन्दैछु, एक घन्टा खाली हुन्छ, भोलि पनि यसैलाई फेरि थप गर्दै भन्दै जाने, बुझाउँदै जाने, र एकजना र एकजनाको बुझाइ त मिल्दैन। अब तु हाने तु नि तु हाने, तर बुझ्नको लागि आवश्यक छ, बुझ्नुभयो नि? अरू गुरु भन्दैहरूले चाहिँ विशेष गरी सबैलाई पढाउनुहुन्छ, अनि अविद्या भने पर अविद्यालाई खेम्प्यार जन्डहरू सबै निकालेर, मैले पनि त्यो समय आउला पहिला स्वरूप, किन एकैचोटि जाने, बुझ्दै जाउँ, पढ्दै जाउँ, सकिँदै जाउँ, शिविर पनि सकिन्छ भने जस्तो नि त, बुझ्नुभयो नि? होइन, अनि अहिले हाम्रो लहर कहाँ छ? तिन आठवट, कतिवटा? आठवटा भनेको के हो? विज्ञान नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भव। जाति भन्ने गर्भधारण लिनु, उपपत्ति भव भनेको गर्भधारण नलिकन उत्पत्ति हुनु, भनेपछि तिनवटा पनि भ्याइयो कि भ्याइएन? तिनवटा भ्याइयो भने के आउँछ? तिन काल। के आउँछ? तिनवटा भ्यायो भने तिन काल होइन त, तिनवटा भएपछि तिन काल। तिन काल भनेको बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको, हेर्नुहोस् है,
दुईटै कोठालाई समात्नु पर्छ फेरि यो कालमा तिमीले, तिनवटाले चार कोठालाई समात्ने हो नि त, तिन अङ्गले कतिवटा कोठालाई समात्ने, चार कोठालाई पक्रिन पर्यो। चार कोठालाई पक्रिँदाखेरि एकैचोटि सँगै भन्न पर्छ, अहिले क्षण क्षणमा भइरहेको पशुपन्न काल, किन दुइटै पशुपन्न हो फेरि समय अडि हेर्दा, तर कारण कार्य अडि छुट्याउँदा मात्र फेरि दुई भाग भएको भन्दाखेरि अहिले क्षण क्षणमा भइरहेको पशुपन्न काल भन्दा एक कोठा र दुई कोठालाई, यहाँ चाहिँ कारण कार्यलाई लिन हुँदैन, फेरि डाइरेक्ट पशुपन्न भन्ने शब्दलाई लिन पर्छ नि। अनि पछि हुने अनागत काल भन्दा कालबाट हेर्ने हो भने कति काल मात्र हो, तिन काल मात्रै हो। कोठाबाट हेर्ने हो भने कति कोठा छन्, चार कोठा छन्। विभागबाट हेर्दा कति विभाग छ, चार विभाग छ। तर कालबाट हेर्दाखेरि चाहिँ कति काल छ, तिन काल, तिनवटा समय मात्रै छ है भन्न खोजिएको। अनि तिनी चाहिँ समयलाई बताउन खोजेको, हामी अतीतमा वर्तमानमा अनागतमा, अतीतमा वर्तमानमा अनागतमा यसरी नै घुमेका छौँ है भन्न, र तिनवटा काल बाहेक बाहिर हाम्रो छैनौँ। जति 31 वना जति जन्म हुन्छौँ, अनमतको भिखवे संसार पूर्व कोटिको न पङ्याति, भिखवे हे प्यारा छोरा छोरी हो, पूर्व कोटिको पूर्व जन्ममा कोटी कोटी जन्म चाहिँ बित्यो, कति जन्म बित्यो भन्दाखेरि न पङ्याति, अनुमानै नलाग्ने गरी संसार घुम्यो भन्ने जति नै भने तापनि कहाँभित्र चाहिँ घुमेछ त भन्दाखेरि तिन कालभित्र घुमेछ। कति कालभित्र, तिन कालभित्र, अनन्त चक्रलोकमा घुमे तापनि कालबाट हेर्दा कति कालमा हो, तिन अतीत अनाग अतीतमा वर्तमानमा अनागतमा, यसरी नै साइकल, साइकल भन्ने नै यो चक्र भन्ने नै यसलाई भनेको रहेछ। तिन कालबाट बाहिरै निस्किन नसकेको नि त, निर्माण चाहिँ तिन कालबाट बाहिर छ, कात्याति कालै छैन त भन्ने निर्माणको विषयमा आस्तै भन्दै जाउँला। अहिले तिन काल भएपछि के आउँछ, बिस आकार, के आउँछ, बिस आकार। बिस आकार भनेपछि अतीतका कारण पञ्च आकार, अतीतका कारण पञ्च आकार, पशुपन्न कार्यका पञ्च आकार, पशुपन्न कारणका पञ्च आकार, अनागत कार्यका पञ्च आकार। भनेपछि एक कोठामा कति आकार छन्, पाँच आकार छन्। भनेपछि अतीतका कारण पञ्च आकार के हुन् फेरि, त्यसैलाई लिनुपर्ने हुन्छ, अहिलेका कारणलाई नै लिनुपर्ने हुन्छ, किनकि कार्यको कुरा गर्दैछ नि त, कारणको कुरा गर्दैछ नि त अहिले। किन अतीतका कारण पञ्च आकारलाई हेर्न पर्दाखेरि पनि अघि जस्तै मैले भनेको थिएँ, क्लेश वट र विपाक वटका जो पाँच अङ्ग हुन् तिनैलाई नै बताउनु पर्छ फेरि, खालि धेरै प्रकारबाट सिउडाउ म्यु म्यु भन्ने सिम्प्याहारा। अब यो धर्मलयमा माथि आउनु छ भने यहीँ श्रेणीले आउँदा नि हुन्छ, पछिको श्रेणीले आउँदा पनि हुन्छ, माथिबाट फुङ्गाले चढ्दा पनि आखिरीमा आउने त कहाँ हो, माथि धर्मलयमा आउने। त्यस्तै प्रकारको अनेक प्रकारबाट एउटा तरिकाले हेर्न जान्न अर्को तरिकाले देख्यो भन्ने कुराले बुझाइएको मात्रै हो नि। भनेपछि यो पाँच अघि अघि भनेर गए तापनि अहिले फेरि आकारबाट हेर्नु पर्दाखेरि चाहिँ फेरि यिनैलाई बताउने, अतीतका कारण पञ्च आकार भनेका के हुन्, अभिजात संस्कार तणहा उपादान भव, अभिजात तणहा, अभिजात संस्कार तणहा उपादान भव भनेको के आकार हो, अतीतका कारणका पञ्च आकार। त्यस्तै अतीतका कारण पञ्च आकार भए जस्तो पशुपन्न कार्यका कति आकार, पाँच आकार। तिनी के हुन्, विज्ञान नाम सलायतन फस वेदना, विज्ञान नाम सलायतन फस वेदनालाई के आकार भन्ने, पशुपन्न कार्यका पञ्च आकार, पशुपन्न कार्यका पञ्च आकार भए जस्तै त्यस्तै पशुपन्नमा कारणका पञ्च आकार पनि छन्। ती पशुपन्न कारणका पञ्च आकार भनेका के हुन्, तणहा उपादान भव अविद्या संस्कार, तणहा उपादान भव अविद्या संस्कार भन्ने के आकार हुन्, पशुपन्न कार्य कारणका पञ्च आकार। त्यस्तै पशुपन्न कारणका पञ्च आकार भए जस्तो अनागत कार्यमा कति आकार छन्, पाँच आकार, अनागत कार्यका कति आकार, पाँच आकार। ती के हुन्, विज्ञान नाम सलायतन फस वेदना, विज्ञान नाम सलायतन फस वेदना के आकार हुन्, अनागत कार्यका पञ्च आकार। भनेपछि एक कोठामा कति आकार, चार कोठामा चार, चार पञ्जे, पञ्जे भन्दा पन्जाबी होइन है, चार पन
चार के भन्छ चार पाँच गालेली भन्न खोजेको हो, लिङ्गाली भन्न खोजौँ न त नि। चार पञ्चे बिस आकार भन्नुहोस् भन्नु उताका के भन्नु पर्यो, बिस आकार यी आठारीलाई मुखाग्र गरी अवबोधन गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेर चार पन्जे बिस भन्यो भने चाहिँ बिस आकार यी आठारीलाई भन्दै त्यहाँबाट चाहिँ पत्ती सम्पद भ्याइयो है भन्न खोजेको पढाएर चाहिँ। अब चाहिँ त्यति पढेर भ्यायो भने तपाईँहरूले त्यो अन्तिमको निगौ तिरागु सियारले जस्तो नि त हरे त्यहाँ हरे गर्दै तपाईँ तपाईँमा के भन्नुहुन्छ के बाजे दरी भन्दा के गर्नु पर्यो तालु तालु भने जस्तो। अब मैले प्रतीत सम्वाद पढाएर भ्याए यज्ञहरू अब तपाईँहरूले अघि बढाउनु पर्यो चार पन्जे बिस आकार र भन्ने बित्तिकै तपाईँहरूले यी आधारी लाई मुखाग्र गरी अवमोदन गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु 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 भन्दाखेरि चाहिँ झुलेका यज्ञहरूलाई पनि बिउजान पर्यो कि परेन, पर्यो। र अब एकचोटि पढाएर भ्याइयो भने अब जाउँ के हो घडीले त हजुर भनिसकेछ त, लो आज त पढाएकोमा त हजुर भनिसकिहाल्छ, समय त ध्यान शिविरको त समय लिन हुँदैन, तपाईँहरूको नौनी त्याम्रो हुन्छ। तर लुट्छु यति यता पाँचमा पनि नपुग्दै यति लुट्छु, अविद्यालाई मात्रै भन्छु छोटकरीमा मात्र आज। अविद्या भनिएको नजान्नु, अविद्या भनेको, अविद्या भनेको नजान्नु। नजानेको केलाई नजानेको त भन्दाखेरि आठवटा चित्तलाई नजान्नु, सिधै फुङ्गाल्ने कतिवटालाई नजान्नु, आठवटालाई नजान्नु रे। अविद्याको अर्थ के हो नजान्नु, पहिलो प्रश्न। अविद्या भनेको के हो, केलाई नजान्नु त भन्दा आठवटा चित्तलाई नजान्नु। आठवटा चित्तलाई नजान्नुलाई के भनिन्छ, अविद्या। आठवटा चित्त भनेको के हो, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख दुःख छ है भनेर नजान्नु, दुःखको कारण छ है भनेर नजान्नु, अनि दुःख निप्ने अन्तिम निरोध भन्ने छ है, दुःखको अन्त छ है, दुःख अन्त बनाउने कार्य भन्ने मार्ग सत्य छ है भनेर चार आर्य सत्यलाई नजान्नु, अरू के अविद्या हो, अविद्या हो। त्यति मात्र नभइकन आठवटा भनेको के भन्दाखेरि संसारको अतीतलाई नजान्नु, संसारको सुरुवातलाई नजान्नु रे नम्बर एक। नम्बर पाँचमा चाहिँ नम्बर पाँचमा के हो, संसारको सुरुवातलाई नजान्नुलाई के भनिन्छ, अविद्या। अनि नम्बर छमा चाहिँ संसारको अन्त नजान्ने, संसारको अन्तलाई नजान्ने पनि के हो, अविद्या। अनि संसारको अतीत र अन्तलाई नजान्ने पनि अविद्या। सातमा चाहिँ संसारको सुरुवात र संसारको अन्तलाई पनि नजान्ने अरू कि अविद्या हो, अविद्या। अनि नम्बर आठमा प्रतित्य समुपातलाई नजान्नु, एक प्रकारले भने कारण कार्यलाई नजान्नु पनि अविद्या। भनेपछि प्रतित्य समुपात नै नजानेपछि त कहाँबाट छुटकारा हुन्छ त, छुटकारा हुन्छ त होइन नि, छुटकारा होइन। संसारको सुरुवातलाई पनि अतीतलाई कहाँबाट हो थाहा पनि छैन, कतिसम्म हो थाहा पनि छैन, अतीतलाई पनि सुरुवात संसारको स्वरूप र अन्तलाई पनि नजान्ने अनि कारण कार्य नै नजानेपछि हे भगवान् मलाई मुक्ति बनाऊ भनेर चाहिँ हुन्छ त, जान्नुपर्ने चित्तै नजानेपछि त कसले चाहिँ मुक्ति बनाउँछ, कसले नै मुक्ति बनाइदिन सक्दैन। मुक्ति नै हुनु छ भने जान्नुपर्ने चित्तलाई जान्नु पर्यो, हटाउनु पर्ने चित्तलाई हटाउनु पर्यो। भगवान्ले भन्नुभएको छ पे तिन नेट यागा भाले, ती तिन नेट यागा भाले, सयौ या मेट यागा भाले, होइन सयौ गो अटुए आठौ या मेट यागा भाले भन्दाखेरि ती पे साई पवा के हो, ती पे साई पवा, जान्नुपर्ने हटाउनु पर्ने साक्षात्कार गर्नुपर्ने आचरण गर्नुपर्ने भन्ने यिनी चारवटाका मार्गमा नहिँडिकन जान्नुपर्ने कुरालाई पनि जान्न कोसिस गरिएन, हटाउनु पर्ने कुरालाई पनि हटाइएन,
साक्षात्कार गर्नुपर्ने कुरालाई साक्षात्कार नगरिकन, साक्षात्कार गर्नको लागि आचरण गर्ने बाटो हुँदा हुँदै पनि आचरणै नगरिकन दुई हात जोडेर गहभरि आँसु लिएर हे भगवान् मलाई बचाऊ भन्नु त अरू हो कि मूर्खता हो? मूर्खता हो। तिनै कुराहरू जान्नको लागि नै तपाईँहरू शिविर आउनु भएको हो। तर अहिले त समय पुरा भयो, दिसभरि नै ध्यानै ध्यान, देशना नै देशना छ। चिन्ता नगर्नु, भाग्ने मन चाहिँ अलिकति पनि नबनाउनु होला योगीहरू नि। फेरि नयाँ चाहिँ आउने पुराना भाग्ने, नयाँ आउने पुराना भाग्ने, फेरि अन्तिममा चाहिँ बिचरा हाम्रा को उपासक रे अघिका क्यामेरा उपासकलाई भरे उहाँ मात्र नहोला, उपासक तपाईँलाई चाहिँ कति श्रद्धा भएको मेरो देशनामा सबै त गए त भन्दाखेरि होइन भन्थे, मेरो पनि क्यामेरा चाहिँ यहाँ ठाउँ गरेको छु र है भन्ने खाले होला होइन। त्यस्तो चाहिँ नपुग्नको लागि योगीहरूमा हमेसै आफूले आफैलाई नै बुझ्ने प्रयास गर्नु भने यो चार दिन त ओहो सासनम पुण्यवन्त स पुण्यवन्ताभि लाभिनो, पुण्यवन्ताभि लाभिनो, पुण्यवन्ताभि पुण्य भएका व्यक्तिहरूको लागि लाभिनो, लाभ गर्ने समय हो। यो धर्म त पुण्यवान व्यक्तिले मात्रै लाभ गर्न सक्दो रहेछ नि, म त पुण्यवान व्यक्ति रहेछु भन्ने चाहिँ त्यहाँ बल्ल थाहा हुन्छ। र यो पुण्यवान व्यक्ति भएको समयमा पुराना अकुशलहरूलाई पनि हटाउन कोसिस गर्नेछु, नयाँ कुशल कामहरूलाई पनि बढाउन कोसिस गर्नेछु, होइन पुरानो अकुशलहरूलाई हटाउन कोसिस गर्नेछु, नयाँ अकुशलहरू हुन दिने छैन बिठाने, अनि पुराना कुशल कर्महरूलाई पनि बढाउन कोसिस गर्नेछु, नयाँ नयाँ कुशल पुण्यहरू पनि झन् बढाउने कोसिस गर्नेछु। पुरानो अकुशललाई हटाउने, नयाँ अकुशल हुन नदिने, पुरानो कुशललाई बढाउने कोसिस गर्ने, नयाँ नयाँ कुशल कर्महरू पनि बढाउँदै लानको लागि चार दिनको शिविर, पाँच दिनको शिविर चलिरहेको छ। यो उत्तम मौकामा मैले ती चारवटा काम चाहिँ गर्नेछु भनेर मनन गर्नु होला भन्दै अहिलेको यो प्रतित्य सम्वाद धर्मदेशनालाई यतिमै शेष गर्छु। सबैले तिनचोटि साधुकार भन्नु हो।